हेलो सबैजनालाई स्वागत छ आजको यो मेरो नयाँ ब्लगमा धेरै पछि चाहिँ ब्लग आइरा छ है अब यो ब्लग एकदम स्पेशल छ किन स्पेशल छ भन्दाखेरि तपाईहरुले थम्बनेलबाट टाइटल बोलर थाहा पाइसक्नु भा होला आज चाहिँ भुवन तिवारीले आफ्नो फर्स्ट कार लिन जादै छ शोरूमबाट फोन आइसकेको छ अनि अब म ड्याडी दाइरा मेरो दुई जना साथीहरु भएर अब हामी जादै छौ साथीहरु चाहिँ अहिले चाहिँ क्यामेराको पछाडीबाट चाहिँ खिच्दै हुनुहुन्छ र अब केही दिनबाट चाहिँ अलिकति यो भाइन्सहरूदेखि लिएर यो एडहरू हल्का स्लो भइरहेको छ त्यो किन होला भने जस्तो नि तपाईँहरूलाई उलाइरह होला अरू धेरै कुराको तयारीमा छु कि अहिले चाहिँ म अब एकैचोटिबाट भ्याट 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 सबै कुराहरू तपाईँहरूले चाहिँ देख्नुहुन्छ त्योभन्दा पहिला तपाईँहरूको लागि यो ब्लग र यो ब्लगबाट चाहिँ मैले स्पेसल्ली चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भुवन तिवारी भाइन्सको भ्युवर्सहरूलाई म आज एकदम खुसी पनि छु हल्का चाहिँ नर्भस पनि भइरहेको छु है सिरियसली भन्नुपर्दा किनकि फर्स्ट कार हो है अब चाहिँ भने यसो रमाइलो पनि लागिरहेको छ र एउटा चाहिँ स्पेसल थ्याङ्क्स टु हाम्रो 70 माई 70 माईले चाहिँ मलाई एउटा यो ड्यास क्याम 4K त्यही गाडीवालाले माऱ्यो नि भन्नेवाला 4K चाहिँ गिफ्ट दिनुभएको छ अब यो गाडीमा ठिक्क हुने भयो यसको लागि 70 माईलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूले पनि 70 माई राख्नु भएको छैन भने राख्नु 70 माई राखेन भने के हुन्छ भन्ने कुरा चाहिँ भुवन तिवारी भाइन्सको भिडियोमा छ गएर हेर्नु होला थ्याङ्क यू 70 माई नेपाल र अब हामी सोरुमतिर जाँदैछौँ अब अरू सोरुममै गएर के कस्तो हुन्छ हेरौँ आइपुगेको छु हाम्रो बिवाइडी सोरुममा यो बिवाइडी सोरुम चाहिँ ठ्याक्क हाकिम चोक बस पार्क भुवन तिवारीको घर कता हो भन्ने कसैलाई पनि थाहा छैन होला आइएम फ्रम चितवन है चितवनको भुवन तिवारी हो म र मेरो घर यतै वरिपरि नै हो र यो चाहिँ बस पार्कमा छौँ अहिले चाहिँ हामी पारस बस पार्कको साइडमै छ बिवाइडी सोरुम त्यहाँभित्र टक्क मेरो नयाँ गाडी पुरै कालो त्यो उसले ट्याकटुक पारेर उ राख्नु भएको छ अगाडि पुरै केक सेकले यो चाहिँ यही सोरुमको तर्फबाट अझै जे होस् अब देख्दा पनि अलिकति चाहिँ रमाइलो लागिरहेछ त्यहाँभित्र चाहिँ बनाउँदै हुनुहुन्छ अब हामी जाँदैछौँ भित्र र यहाँ चाहिँ मेरो ड्याडु र म छौँ तपाईँलाई चाहिँ आज कस्तो लागिरहेको छ यसो यहाँ भनिदिनु भ्युवर्सहरूलाई मलाई गर्व महसुस भइरहेको छ अब आज मेरो छोराले आफ्नो कामबाट सक्सेस भएर पहिलो के भन्छ त्यसलाई अब खुड्किला माथि चढेको छ यसरी नै प्रगति गरी गरी अझ राम्रो उत्तर उत्तर प्रगति होस् त्यही मेरो शुभकामना छ मेरो छोरालाई चुजिङ द फर्स्ट यी प्लेटफर्ममा बनेको गाडी बिवाइडी एड के अरे डल्फिन यो तपाईँले चाहिँ राम्रो तरिकाले रिसर्च गरेर अनि प्राइस गरेर धेरै वेटिङ गरेर गाडी लिएकोमा हामी एकदमै खुसी छौँ र आज तपाईँलाई यो गाडी डेलिभरी गर्दै गर्दा तिनवटा एउटै अङ्क परेको छ हजुर 111 111 सबै कागजहरूदेखि लिएर सबै कुरा भइसकेको छ अब हामी घर जाँदैछौँ र अब घर जानुभन्दा अगाडि चाहिँ यहाँको बिवाइडी सोरुमको सबैजनालाई चाहिँ मैले एकचोटि चाहिँ धन्यवाद पनि भन्न एकदम चाहिँ मन लाग्यो किनकि म यहाँ फर्स्टमा चाहिँ बुक गर्न इन्ट्री गरेको दिनबाट चाहिँ अब चाहिँ उहाँहरूसँग मेरो एउटा सम्बन्ध बनिसकेको छ त्यही भएर दिदी ल तपाईँलाई दिदी अब धेरै धेरै धन्यवाद छ हुन्छ दिदी एकदम धेरै धेरै धन्यवाद छ अब हाम्रो यहाँ मिसलाई पनि धेरै धेरै धन्यवाद छ है अब हाम्रो यता सरलाई पनि धेरै धेरै धन्यवाद छ हजुर हजुर धन्यवाद र अब हाम्रो यहाँ सरलाई पनि सर म चाहिँ हजुर लाग्छु सर है सबैलाई धेरै धेरै धन्यवाद छ सर मैले चाहिँ यहाँ सबै पण्डितहरूको विधिहरू सरलक्क टिपेर चाहिँ राखेको छु कि यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ Yeah.
अब अन्तिममा चाहिँ मैले सबैजना भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि आज अब बिल्ड योर ड्रिम्स के आफ्नो सपना पुरा गर्नको लागि चाहिँ तपाईहरुको साथ मात्रै नभएको यो सम्भव कसरी हुन्थ्यो होला हैन र त्यही भएर चाहिँ मलाई भित्रै मनैबाट तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेशियली चाहिँ हाम्रो चाहिँ भुवन तिवारी भाइन्सको पुरानो भ्युअर्सहरु जो हुनुहुन्थ्यो नि जसको त्यो पोजिटिभ कमेन्टले गर्दाखेरि म 6 वर्षसम्म भिडियै नचलेर कस्तो भइराथ्यो के ठ्याक्क मनाङ चामल चलेपछि हल्का बाटो खुल्यो अहिले हैन त्यो भन्दा पहिलाको हाम्रो भ्युअर्सहरु जो जसको पोजिटिभ कमेन्टले गर्दाखेरि म हिम्मत नहारेर काम गरे उहाँहरु सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अहिले नयाँ जोडिनु भएको भ्युअर्सहरु सबैलाई म धन्यवाद दिन चाहन्छु यसरी नै माया गर्दै गर्नुस् सपोर्ट गर्दै गर्नुस् र हेर्दै गर्नुस् भुवन तिवारी भाइन्स धन्यवाद